निकालो भने है त अब यता हेर्न अब फेरि 1 यता हेर 2 अब 3 है अब यता हेर अब टिका लगाउने अब है यसले यसो पनि गर्छ हाम्रो भाइलाई ठुलो सुन कला जस्तो लाग्दो बोला
बाउलाको बाउलाको रक्सी खाइरहने मान्छे बिजारी रक्सी खानु पाएन हस्पिटल बस्दाखेरि दिमाग अलिक भागेर जाने जाने